नेपाली भाषा सिकाइको संसारमा हार्दिक नमस्कार छ म आज कक्षा नौको नेपाली पाठ्य पुस्तकमा रहेको शब्दार्थहरूको सेट लिएर उपस्थित भएको छु परीक्षाको प्रश्न नम्बर एकमा आउने शब्दार्थको अभ्यास यस सेटमा कक्षा नौको प्रश्नपत्र निर्माण ढाँचा विशिष्टीकरण तालिका दुई हजार उनासी उपयोग गरी सबै पाठमा प्रयोग भएका शब्दहरूलाई प्रत्येक सेटमा दसम दुई तद्व एक एक गरी चारवटा शब्दको अर्थ दिई जोडा मिलाउने अभ्यास राखिएको छ एक समूह कमा दिइएका शब्दका अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस् समूह क पहे तृप्त कारिन्दा आस्वादन समूह ख लेखनदासको काम गर्ने व्यक्ति पाउ गोडा कोमल बनेकी आन्द्रो आनन्दको अनुभूति सन्तुष्ट दुई समूहक पलक वृत्तान्त अबोध मेडल समूहक पछौरा छिन छेरी बेलीबिस्तार बिजुली केही पनि नजान्ने तक्मा वा पुरस्कार तिन क भुवन उद्वेलन कोसेढुङ्गा जेनेरेटर समूह ख उल्लेखनीय कुरा दिनहु छचल्किने अवस्था संसार करोड बिजुली ताप आदि उत्पादन गर्ने यन्त्र चार विलम्ब प्रवर्तन मिथक कर्याङकुरुङ समूहकमा छन् समूह थालनी हाँस जस्तो चरा प्रजाति अबेर होहल्ला दिनहुँ पौराणिक कथा पाँच क मण्डप भतुवा सम्पदा मात ख काम नगरी खाएर मात्र बस्ने व्यक्ति पूजाघर हीनता सम्पत्ति अरूको अधीनमा रहेको ठुलो स्वरले गर्जन छ क मनज्ञ असीमित धिमे चेष्टा ख कोसिस ढोलक जस्तो नेवार जातिमा बजाइने बाजा प्रशस्त सीमा नभएको शास्त्र ढिलो सात समूहक सलामी व्यग्रता दिवङ्गत मिक्सर ख व्याकुलता ढोका बाजा बजाएर दिइने अभिवादन मृत्यु भएको आकाश घोल्ने यन्त्र आठ क तम सिरेटो अरूोदय एकेडमी समूहख सूर्य उदाउनुभन्दा अघिको समय हावा अन्धकार प्रतिभाशाली टेक्नेहागो साहित्य कला सम्बन्धी विशिष्ट काम गर्ने संस्था नौ क अनायास पदचाप दखल अखेटा ख पैतालाको चिन्ह अकस्मात मस्त निपुणता ससानाहागा गर्भवती समूह क सुसुप्त हतप्रभ डम्फु खोरिया ख पाखा भित्ताको बाँझो जग्गा एक प्रकारको बाजा पराजित स्थिति खराब नहुने गाडा निद्रामा परेको अभिलाषा एघार क इन्द्रेणी चितकार स्मृतिपट इन्स्टिच्युट इन्स्टिच्युट ख पिडाले भरिएको आवाज गोडा इन्द्रधनु उपाय अध्ययन संस्थान सम्झनाको भण्डार बाह्र पद्धति क्षयीकरण उपद्रो, जिल्द ख गाता भाँट भैलो काम गर्ने सिलसिलावार नियम नासिँदै जाने प्रक्रिया सुनौलो मिठो आवाज समूह समूहक पगरी उत्साह आवरण नोट समूहक छोटकरी लेख वा टिप्पणी वरिपरि ढाकिएको जोस छ शिरमा फन्फनी बेर लगाइने कपडा पछौरा पहाडका श्रृङ्खला चौध समूहक भावात्मक हृदय गम लोरी बेसुद्धि ख नानी सुताउँदा गाइने लय वा गीत मर्मलाई छुने लामो समय टिक्ने भाव प्रबल रूपमा रहेको पछौरा सचेत नभएको पन्ध्र क कदली सुर्को वास्तुविद पेन्सन समूह ख निवृत्तिभरण भवन निर्माण सम्बन्धी विज्ञ पाठबाट बनेको कपडा खेतबारीको गरौँ केरा तनमन लगाउनु सोह्र क जलद दिलो ज्यान भीमकाय समूह ख संयुक्त अधिराज्यको मुद्रा ठुलो जिउ भएको तन्दमन दुबै लगाउनु सयल बादल पगरी सत्र क कन्दमूल आलोकित मिरमिरे समूह ख अदालत उज्यालो पारिएको माटामुनि जराका रूपमा फल्ने फल आनन्दको अनुभूति बिहानीको समय अठार क संवेदनशील अभिप्सा मौसम समूह ख प्रबल इच्छा क्षणिक मानिसमा हुने मार्मिक अनुभूति बिजुली चराको वासस्थान खास समय वा ऋतु उन्नाइस क तिस्र गर्त, जाँतो बिमार समूहक उल्लेखनीय कुरा अन्नपिद्ने यन्त्र छचल्किने अवस्था खाडल टाठो रोगी बिस क वितृष्णा दृष्टान्त लस्कर समूह ख गोबरको थाप्रो ताती उदाहरण हल्ला दिनहुँ इच्छा नभएको अवस्था आज हामीले विशिष्टीकरण तालिका दुई हजार उनासी अनुसार शब्दार्थको अभ्यास सेट प्रस्तुत गऱ्यौँ परीक्षाका लागि अत्यन्त उपयोगी हुने यो सामग्री यहाँहरूलाई कस्तो लाग्यो जाँदा जाँदै यस च्यानललाई लाइक तथा सब्सक्राइब गर्न हुन म हार्दिक अनुरोध गर्दछु धन्यवाद